दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। म विनोद पौडेल। कार्यक्रम हो सहकारी शिक्षा। कार्यक्रम सहकारी शिक्षाको आजको अङ्कमा हामी यहाँलाई जोड्दैछौँ मकवानपुर स्थित मकवानपुर गढीमा रहेको जागरण बचत तथा ऋण सहकारी संस्थालाई। अहिले हाम्रो स्टुडियोमा जागरण बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष कल्पना श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। उहाँ मकवानपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ कल्पनाजी यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। के छ कल्पनाजी, मकवानपुर जिल्लामा सहकारी अभियन्ताहरूको हालखबर? समग्र यो सहकारी ऐन 2074 आइसके पछाडि विभिन्न नयाँ अभ्यास गरेर सहकारी संस्थाहरू चाहिँ सञ्चालित रहिरहेको छ। सहकारी संस्था समग्रमा राम्रो छ। जिल्लाभरका सहकारी संस्थाहरूका गतिविधिहरू र कार्यक्रमहरू राम्रै सञ्चालन भइरहेछन्। हजुर, राम्रोसँग सञ्चालन भइरहेछन्। केही समाचारहरू यहाँहरूले पनि सुन्नुभयो होला। केही छिटपुट समाचार आएको छ। त्यो समाचारहरू चाहिँ जुन सहकारी संस्था मकवानपुर जिल्लामा दर्ता नभइकन त्यहाँ गएर सञ्चालित भएर समस्यामा परेका संस्थाको पनि एक दुईवटा समाचार चाहिँ मकवानपुरमा पनि छ। तर मकवानपुरकै भूमिमा सञ्चालित भइरहेको सहकारी संस्थामा चाहिँ त्यस्तो अहिलेसम्म समस्या आइपरेको छैन। स्थानीय जो त्यहाँको जनतासँग जोडिएर कारोबार गर्ने संस्थाहरूमा त्यो छैन। बाहिरबाट शाखा खोलेर सञ्चालनमा रहेका संस्थामा चाहिँ समस्या आएको। सेवा केन्द्रको पनि कुनै स्वीकृति नलिकन यत्तिकै सञ्चालित भइदिएर केही 2-4 महिनामा 10-15 जना मान्छेहरू बजारमा खटाएर पैसा उठाएर लगेको परिस्थितिले चाहिँ अलिकति दुःख दिइरहेको अवस्था छ। तपाईँ त एउटा सहकारी अभियन्ताहरूलाई ट्रेनिङ दिने प्रशिक्षक पनि हुनुहुन्छ जस्तो लाग्यो। यहाँले आफ्नो पुरा परिचय खुल्ने गरी एकचोटि परिचय दिनुहोस् न। विगत 19-20 वर्षदेखि लगातारमा यो सहकारी क्षेत्रमै छु। पहिला म सदस्य बन्न नसक्ने बेलामा मेरो आमाहरूको समूहलाई सहजीकरण गर्ने पनि गर्थेँ। जब आफू सदस्य बन्न पाउने भएँ त्यो बेलादेखि सहकारीसँग आबद्ध छु। मेरो कलेज लाइफदेखि नै स्कुल सकिँदा नसकिँदैदेखि समूह हेर्थेँ भने कलेज लाइफ पछाडि चाहिँ मैले सँगसँगै सहकारी संस्थामा नेतृत्व गर्दै आएँ। अनि त्यही क्रममा जब त्यतिखेर चाहिँ के थियो भने हाम्रो मकवानपुरको परिवेश कुरा गर्दाखेरि प्लान नेपाल भन्ने एउटा अन्तर्राष्ट्रिय आइएनजिओ भनौँ न, आइएनजिओले एनजिओको रूपमा नि आइएनजिओको रूपमा नि काम गरिरहेको अवस्थामा त्यहाँ बालबालिकाहरूको क्षमता बढाउनको लागि, उनीहरूलाई स्कुलबाट ड्रप आउटको सङ्ख्या घटाउनको लागि चाहिँ बालबालिकालाई मात्रै सहयोग गरेर हुँदैन, महिलाहरूको सशक्तिकरण जरुरी छ भनेर महिला सशक्तिकरण कार्यक्रम ल्याइसके पछाडि सहकारी संस्थाहरू दर्ता हुने क्रम बढ्यो। पहिला समूह थियो, त्यसपछि त्यसलाई सहकारीमा रूपान्तरण गर्ने भनियो र सहकारी पनि त्यत्तिकै राख्दाखेरि सहकारी संस्था चाहिँ बिलाएर जाने भयो। धेरै अरू एनजिओहरूलाई जस्तै उसलाई पनि ब्लेम के आउने भयो भने संस्था दर्ता गर्यो, आफ्नो प्रोजेक्ट सकाए गयो भन्ने हुन्छ भन्ने हिसाबले उनीहरूले छाता सङ्घ, केन्द्रीय सङ्घमा पनि कसरी आबद्ध गराउन सकिन्छ भन्ने कामहरू गरेका थिए। त्यही क्रममा हामीले जिल्ला स्थित जिल्ला बचत तथा ऋण सहकारी सङ्घ पनि दर्ता गऱ्यौँ। त्यो दर्ता कालदेखि नै अहिलेसम्म विभिन्न पदहरूमा रहँदै पछिल्लो कार्यकाल चाहिँ म अध्यक्षको रूपमा छु जिल्लामा। अघि नै हजुरले भनिहाल्नुभयो, जागरण बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष छु र यो प्रोफेसनको हिसाबले चाहिँ यही सहकारी अभियानमा तालिम दिने कामहरू गर्छु र मैले पनि केही एनजिओहरू मार्फत सहकारी संस्थाको सशक्तिकरणको लागि। तपाईँको अध्ययन क्षेत्र पनि सहकारी नै छ होइन? जस्तो भारतमा गएर पनि सहकारीको शिक्षा लिएर आउनुभयो। हजुर, मैले 2013 को म भारतीय राष्ट्रिय सहकारी महासङ्घले हाम्रो राष्ट्रिय सहकारी महासङ्घसँग कोअर्डिनेसन गर्छ र वर्षेनी पठाइराखेको हुन्छ अध्ययन गर्नको लागि। त्यहाँ चाहिँ 2013 मा डिप्लोमा होल्डरको रूपमा मैले सर्टिफिकेट प्राप्त गरेर आएको छु। त्यतिखेरको सुखद पक्ष भनेको त्यतिखेरको हाम्रो करिब 30 जना
विद्यार्थीहरूमध्ये मैले चाहिँ हाइएस्ट मार्क्स लिएर आएर त्यहाँबाट पुरस्कृत पनि भएको थिएँ। र यो सहकारीकै तालिमकोहरूको कुरा गर्दाखेरि चाहिँ मैले जापानको 1 महिनाको तालिम, त्यो सहकारी सम्बन्धी तालिम लिने पनि तालिम तथा भ्रमण एक्सपोजर छ। तालिमको शीर्षक त्यो जापानमा लिनुभएको त्यो इडाकाले चाहिँ के दिएको थियो भने अब यो महिला सशक्तिकरणको लागि र यो विशेष गरी जापानमा चाहिँ कृषि सहकारीहरू सफल छन्, ती कृषि सहकारी संस्थाहरूको सफल उदाहरणहरू देखाउँदै जापानिजहरूले हामीलाई पढाउँथ्यो र हामी 1 महिनासम्म चाहिँ त्यहाँ अध्ययन गरेर फर्क्यौँ। तपाईँले जापानमा कृषि सहकारीको प्रशिक्षण लिएर आउनुभयो 1 महिना, तर अहिले देशमा आएर त फेरि कृषिसँग सम्बन्धित सहकारीमा आबद्धता हुनुहुन्न, बचत तथा ऋणमा हुनुहुन्छ। किन कृषिमा चाहिँ सेवा? अब यस्तो भयो, अब यहाँनिर बचत तथा ऋण सहकारी संस्थाहरू, यहाँ त कृषि भने पनि बचतै गरिरहेको अवस्था छ, देखिराख्नु भएकै छ होइन। र केही कृषि सहकारी संस्थाहरूले राम्रा काम गरेका उदाहरणहरू पनि छन्, नभएका होइन। र यसैको उदाहरण स्वरूप चाहिँ हामीले कोभिडमा चाहिँ के गर्यौँ भने, पहिलो कोभिडमा हामी जब बन्दाबन्दीको अवस्थामा थियौँ त्यतिखेर हाम्रो उत्तरी मकवानपुरमा तरकारी ठिक्क उत्पादन हुने समय थियो। तर त्यतिखेर अब त्यो व्यापारी र उपभोक्ता जोडिन सक्ने अवस्था थिएन। त्यतिखेर चाहिँ हामीले त्यहाँको सहकारी संस्थासँग मिलेर, जिल्लाको सबै विषयगत सहकारी सङ्घहरू मिलेर र प्रदेश सरकारसँग पनि कोअर्डिनेसन गरेर हामीले सिधै किसानबाट सिधा उपभोक्तासम्म लाने ल्याउने, त्यहाँनिर जापानमा चाहिँ डाइरेक्ट सेल्स अप भन्ने छ कि, त्यसले चाहिँ मलाई टच गरेको थियो। मैले कार्ययोजनामा पनि त्यही बनाएको पनि थिएँ। त्यही अनुसार त्यो डाइरेक्ट सेल्स अपकै कन्सेप्ट त ठ्याक्कै हामी कहाँ त लागु हुँदैन, ऊ त विकसित देश हो, हरेक कुराहरूको विकास छ। त्यहाँको एउटा किसानसँग न्यूनतम 3टा गाडी छ, हामीसँग त बरु केही काम नभए मान्छेहरू हामी साधन चलाएर हिँड्छौँ, डोकैमा बोक्ने भन्ने कन्सेप्ट छ हाम्रो किसानले चाहिँ। त्यो हिसाबले त्यहाँको र यहाँको धेरै फरक छ। भनेपछि किसानहरू यान्त्रिक रूपमा सम्पन्न हुन सकेका छैनन् गाउँमा। त्यो नसक्नको कारणले पनि युवाको आकर्षण कि कृषि क्षेत्रमा कम पनि छ। हजुर। त्यसले गर्दाखेरि कृषि क्षेत्र चाहिँ आधुनिक भएर व्यवस्थित भएर जानुभन्दा झन् घट्दो अवस्थामा यहाँले अहिले महिला सशक्तिकरणको कुरा गर्नुभएको थियो। एउटा सहकारी अभियन्ताको रूपमा सहकारी संस्थाहरूले चाहिँ महिलाहरूलाई उहाँहरूको अधिकार क्षमताहरूको बारेमा बताउन र नेतृत्व वर्गमा पुर्याउनलाई के खालको भूमिका खेल्न सक्छ सहकारी संस्थाहरूले? त्यसमा चाहिँ कस्तो छ भने जसको सवाल उसको नेतृत्व भन्छ नि सर। त्यसमा चाहिँ कस्तो हो भने जस्तै मैले त्यो जुन हाम्रो पहिला समूह त्यसपछि सहकारीको दर्ता प्रक्रिया हुँदै गर्दाखेरि मैले यो इङ्गित गरिरहँदाखेरि महिला सहकारीहरू दर्ता भएका थिए कि मकवानपुरमा। सुरुमा 20वटा त्यसपछि 35वटा सहकारी संस्थाहरू दर्ता भएका थिए। महिला नै सहकारी संस्था दर्ता गर्नाले बाध्य भएर महिलालाई बाहिर आउनै पर्यो। उसले बाध्य भएर एउटा न एउटा कुनै पद लिनै पर्यो होइन। पद लिइसकेपछि भूमिका त निर्वाह गर्नु पर्यो। भूमिका निर्वाह गर्नुपर्ने भएपछि खोजी भयो नि त, कसरी मैले यो भूमिका निर्वाह गर्ने भन्ने कुराको खोजी गर्दै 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 जाँदाखेरि अनि त्यसको लागि खोजी गर्दा त समन्वय गर्दा अरू निकायहरूसँग पनि समन्वय गर्नु पर्यो। त्यो हिसाबले बिस्तारै एउटा कारणले गर्दाखेरि अरू तहमा पनि महिलाहरूलाई चाहिँ जागृत भएर काम गर्न, नेतृत्व विकास गर्नलाई सहज भएको देखिन्छ। त्यसैको उदाहरण स्वरूप चाहिँ मकवानपुरमा त्यो स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुखको जुन छनौट भएको थियो त्यसमध्ये हाम्रो 10वटा स्थानीय तह छ मकवानपुरमा। 10वटा मध्ये एउटामा चाहिँ पुरुष हुनुभयो अघिल्लोमा है। अहिले त्यसमा चाहिँ अनि 9वटा स्थानीय तहमा चाहिँ महिलाहरू चुनिनु भएको थियो। सबै सहकारीमै नेतृत्व गरेर आएका दिदीबहिनीहरू हुनुहुन्थ्यो कि। त्यो चाहिँ एउटा उदाहरणीय रूपमा रह्यो। तर अब यो स्थानीय तहलाई हेर्दाखेरि चाहिँ त्यो फेरि यो के गठबन्धन के भनेर अनि त्यो तल एउटा लेखिदिया रहेछ नि, एउटै दलको बाहेक अरूको उठाएको छ भनेदेखि चाहिँ पुरुष नै हुन सक्ने भन्ने एक लाइनले गर्दाखेरि यसपालि चाहिँ 4वटा स्थानीय तहमा महिलाहरू हुनुहुन्छ, बाँकी 6वटा चाहिँ
भनेपछि सहकारी अभियानले देशको राजनीतिक नेतृत्वमा महिलाहरूलाई डोर्याउँदै लगेको अवस्था यहाँले भेटाउनु भएको छ। त्यो एकदमै राम्रो अवस्था छ। यदि सहकारी संस्था र त्यो सङ्गठनात्मक चिजलाई कसरी हाँक्ने भन्ने कुराको स्किल नभएको भए त्यहाँ गएर स्थानीय तह चलाउनु पनि उहाँहरूले सक्नुहुन्न थियो र त्यो तहमा टिकट पाउने अवस्थामा पनि आउनुहुन्न। हिजोको रूपमा सहकारी अभियन्ता महिलाहरू जो राजनीतिमा अगाडि बढ्दै हुन्छ उहाँहरूको राजनीतिक नेतृत्वको क्षमता चाहिँ कस्तो पाउनु भएको छ यहाँले? कतिको सबल हुनुहुन्छ? सबलताको कुरा चाहिँ क्रियाशीलताले निर्धारण गर्छ। जो क्रियाशील मान्छे हुन्छ उसले अध्ययन गर्छ, खोजी गर्छ, समन्वय गर्छ, कुराकानी गर्छ, होइन, कहाँबाट सिक्न सकिन्छ भन्छ, हेर्छ। क्रियाशीलताले गर्दाखेरि उसलाई सबल बनाउने हो। कोही पनि मान्छे जेन्डरकै आधारमा सबल सक्षम भएर आउने त हुँदैन। त्यो हुनाले चाहिँ त्यो जेन्डरको आधारमा होइन, मान्छे सक्षम हुने भनेको चाहिँ आफ्नो क्रियाशीलता, खोजी गर्ने, अध्ययनशीलता, त्यो खालको वातावरणले नै निर्धारण गर्छ। त्यो इन्भाइरोमेन्ट पाउँदै पाउँदै जाँदाखेरि महिलाहरूले पनि त्यसमा आफूलाई हराभरा बनाउन चाहिँ मद्दत पुर्याउन सक्छ। मकवानपुर जिल्लामा बचत तथा ऋण सहकारी संस्थाहरूको सङ्ख्या कति छ? बचत तथा ऋण सहकारी संस्था डिभिजन सहकारी कार्यालयले हस्तान्तरण गरेको सबै स्थानीय तहलाई हस्तान्तरण गर्दाखेरि जिल्लामा 200वटा बचत तथा ऋण सहकारी संस्था हो। 212 थियो, मर्ज हुँदै हुँदै अहिले 200 भन्दा तलको अवस्थामा आइसकेको छ। र हामीसँग चाहिँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा चाहिँ अहिले 139वटा संस्थाहरू, हाम्रो अहिले 152 पुग्थ्यो। सबै हाम्रो सदस्य संस्थाहरू मर्ज भएर 139। कति कुन सङ्ख्याबाट मर्ज भएर 139मा आएको? 152बाट मर्ज भएर। अहिले स्थानीय सरकारहरूले चाहिँ सहकारी संस्था दर्ता गरिरहेको अवस्था छ देशैभर र राज्यले चाहिँ मर्जरको नीतिमा अगाडि बढ धेरै भयो भनिरहेको अवस्था छ। कुन ठिक जस्तो लाग्छ? मर्जर नीतिमा अगाडि बढ्नु ठिक कि नयाँ संस्था दर्ता गरेर सङ्ख्या बढाउनु ठिक? अब यस्तो हो, सङ्ख्या मात्रै बढाउँदाखेरि उसको त्यो म्यानेजमेन्ट क्यापेसिटीको कुरा, होइन, त्यो जुन खर्च व्यवस्थापनको कुरा हेर्दा हेर्दै उसले दिने सुविधामा कमजोरी हुनसक्छ। त्यही हिसाबले धेरै संस्थाहरू दर्ता गर्नु त उपयुक्त हुँदैन। तर फरक विषयका, फरक प्रकृतिले काम गर्ने सहकारी संस्थाहरू चाहिँ स्थानीय तहहरूमा आवश्यक पनि हुनसक्छ। तर अब फेरि बचत तथा ऋण सहकारी संस्था दर्ता गर्ने, फेरि कृषि गर्ने, अर्को गर्ने काम चाहिँ सबैले बचतै सङ्कलन गर्ने, ऋणै लगानी गर्ने भयो भने चाहिँ त्यसको औचित्य हुँदैन। होइन, विविध प्रकारले त्यो स्थानीय तहको विकास प्रवर्धनमा सहकारीको माध्यमबाट कुनै काम गरौँ भन्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ उपयुक्त देख्छ। दर्ता चाहिँ कृषि सहकारी भनेर गर्ने, तर उहाँहरूले पनि बचत सङ्कलन गर्दा तपाईँहरूलाई त्यसले के असर गर्छ? त्यसले धेरै असर गर्छ सर। हामी चाहिँ पल्सको मापदण्ड भन्छौँ। जस्तै गुणस्तरता विकास भनेर, विकास कार्यक्रम भनेर अहिले केन्द्रीय सङ्घले अहिलेदेखि होइन, विगत 4-5 वर्ष यता नै गरिराखेको छ। प्रोबेसन ब्रान्ड दिने भन्छ, एक्सेस ब्रान्ड भन्छ, यसरी महासङ्घसँग जोडिएर अहिले कप्सको कार्यक्रम, आधारशिला कार्यक्रम भनेर जुन केन्द्रीय सङ्घले ल्याइरहेको छ, त्यो कार्यक्रममा हामी चाहिँ सूचक हेर्छौँ। एक्सेसमा जाने हामी संस्थाहरूले 85वटा सूचक हेर्छौँ, 86वटा सूचक हेर्छौँ। अनि यता प्रोबेसनले 50वटा सूचकहरूमा अभ्यास गराउँछ। त्यो सूचकभन्दा एक रत्ती पनि बाहिर नगएर काम गर्ने भनेर हामी अभ्यास गर्छौँ। तर अरू संस्थाहरू कस्ता कस्ता सूचकहरू हाम्रो आम नागरिकले सम्पूर्ण देशभरका यो सहकारी सदस्य, सेयर सदस्यले बुझ्ने भाषामा भन्नुहोस् न, कस्ता कस्ता सूचकहरू हुन्छन् ती? सूचकहरू चाहिँ कस्तो हो भने अहिले निर्देशिकामा नि आछ, 35 बुँदे निर्देशिकामा तपाईँले भाका नआएको ऋणको गणना गर्ने प्रणाली एउटै बनाउनुहोस्, होइन। अनि त्यो प्रणाली अन्तर्गत भाका नआएको ऋणको 100%, होइन, खराब ऋणको, अनि कमसल ऋणको 35% र लगानी गरिसके पछाडि 1% भनेर छुट्याएर राख्नु भनेर भन्छ, होइन। अनि सबै सहकारी संस्थाहरू जुन गुणस्तरीयता विकास कार्यक्रममा गएका छौँ, ती संस्थाहरूले चाहिँ मुनाफा वितरणमा ध्यान दिने होइन, भोलिसम्म संस्थाको दिगोपनाको लागि काम गर्नुपर्छ भनेर त्यो खालको सुरक्षण व्यवस्था गरेर मात्रै मुनाफा वितरणको कुराहरू गर्छ। मुनाफा भन्दाखेरि लाभांशको रूपमा, होइन, खुद बचतहरूलाई वितरण गर्ने काम गर्छ, संरक्षित पुँजी फिर्ता कोष वितरण गर्छ। तर अन्य संस्थाहरूले चाहिँ
त्यो कुराको अलिकति वास्ता नगरिकन वितरण गरिदिँदाखेरि फलानु संस्थाले चाहिँ डाइरेक्ट पाएको मान्छेलाई पाएँ जस्तो लाग्छ नि त। भोलि के हो भन्ने कुरा त सबैले त सम्झिँदैन। त्यो हिसाबले चाहिँ सहकारी संस्थाहरू एउटा सूचक त्यो पनि हो कि सुरक्षण व्यवस्था गर्ने र नगर्नेमा। अनि त्यस्तै गरी नाफा भएको त्यो सहकारी संस्थाको दिगोपनाकै लागि संस्थागत पुँजी वृद्धिका कुराहरू, सदस्यलाई दिने सेवाको गुणस्तरीयताका कुराहरू, विभिन्न कुराहरू त्यस्ता सूचकहरू चाहिँ छन्। विगत 19 वर्षदेखि सहकारी अभियन्ता भएर आफ्नो जिल्लामा काम गरिरहेको अवस्थामा र अहिले नेतृत्व तहमा पनि बस्नुभएको अवस्थामा तपाईँले अहिले सहकारी अभियान अथवा सहकारी बजारमा के कस्ता चुनौती र समस्याहरू रहेको पाउनुभएको छ? अब एक नम्बर समस्या भने चाहिँ मैले अस्ति एउटा लेख पनि प्रकाशन गरेको थिएँ। यो जुनै पनि व्यवस्था भनेको चाहिँ कि धर्मले चल्छ कि कानुनले चल्छ। पहिला पहिला जतिखेर राज्य व्यवस्थामा धर्म के अरे कानुन बलियो थिएन, मान्छेलाई धर्मको डरले राम्रो गर्नुपर्छ है भन्ने हुन्थ्यो। त्यस्तै सहकारी संस्था पनि अहिले कानुनी रूपमा कानुनले व्यवस्था गरेकै कुराहरू पनि राज्यले व्यवस्था गर्न सकेको छैन। जस्तै अहिले कर्जा सूचना केन्द्र, कर्जा न्यायाधिकरण, अनि त्यसपछि यो अहिले बेला बेलामा सन्दर्भ ब्याजदर फुत्ता हालिदिएर त्यहाँनिर अप्ठ्यारो पारिरहेका कुराहरू छन् नि त। अब ती कुराहरू र करकै प्रणालीको कुराहरू पनि कतिपय कुराहरू छन्। कर समायोजनको विषयहरू पनि हामीले एजेन्डाको रूपमा उठाउनु पर्ने आवश्यकताको रूपमा छ होइन। त्यो भइराख्दाखेरि सहकारी संस्थाको सबै कानुनी पक्ष पनि बलियो, सबै संरचनाले राम्रोसित काम गर्ने हो भने जसरी अन्य वित्तीय संस्थाहरू अहिले सञ्चालित रहँदाखेरि एउटा अब ब्याङ्कले फलानुलाई ऋण लगानी गर्ने कि नगर्ने भनेर हेर्दाखेरि उसले आफ्नो कर्जा सूचना केन्द्र हेरे पुग्यो नि त। ऊ ब्ल्याकलिस्टेड छ कि राम्रोसित ऊ ऋणी छ कि छैन भन्ने कुराहरू हेरे भयो नि। त्यो खालको हेर्ने संरचना नभइदिँदाखेरि सहकारी संस्थालाई चाहिँ अहिले अलि अब आफू कमजोर अनुभूति कर्जा सूचना केन्द्र क्रियाशील नभएको अवस्थामा कुन ऋणीहरू कस्ता खालका ऋणी हुन्, खराब ऋणी हुन् कि भनेर चाहिँ सहकारी सञ्चालकहरूले नि बुझ्न नसक्ने अवस्था भन्न खोज्नुभएको? कर्जा सूचना केन्द्र हो नि त सर। अब देशभरि यतिवटा संस्थाहरू छन् होइन, यति धेरै संस्थाहरू छन्। अब कहाँबाट एक ठाउँबाट ऋण लिएको होला, अर्को ठाउँमा पनि लिएलान् होइन। त्यो लिँदाखेरि धेरै ठाउँको ऋणी हुँदाखेरि उसलाई वित्तीय साक्षरताको अभाव होला, ऋण लिएरै काम चल्दो रहेछ भनेर ऊ हिँड्दै जाला। अनि त्यो हिसाबले त संस्थाहरू त धाराशायी हुने भयो नि त। तर ऋण दिनुभन्दा अगाडि त उसले त सम्बन्धित सहकारीमा त आफ्नो धितो पनि त राख्नुपर्छ नि होइन र? एउटै धितो त दस्तिर लगाइराखेर त ऋण लिन सक्दैन नि? सक्छ। यस्तो छ अब यो अर्को एउटा सरले उठाइहाल्नु भएपछि अर्को कुरा चाहिँ बिना धितो ऋण पनि दिने चलन छ। त्यो त ठुलो रकम त हुँदैन, फेरि ठुलो रकम त हुँदैन भए पनि मान्छेहरूले चाहिँ विभिन्न किसिमले ऋण लिने त्यस्तो धेरै फ्रड त भेटेका छैनौँ हामीले। तैपनि त्यो धितै हुनेहरूले पनि त धेरै ऋण त परिचालन गर्दाखेरि ऊ धाराशायी हुने अवस्था त रहन सक्छ नि त। त्यो हिसाबले चाहिँ कर्जा सूचना केन्द्र चाहिँ अत्यन्त आवश्यक छ। अहिले अब सहकारी ऐनमै लेखिएको जुन सदस्य दोहोरोपनाको पनि छ कुराहरू, त्यो कुरा पनि कर्जा सूचना केन्द्र हो भने एउटा नागरिकले आफ्नो मौलिक हक हो कहाँ बचत गर्ने भन्ने त उसको कुरा भयो। ऋण पो अधिकार होइन त, बचत त उसले जहाँ पनि गर्न सक्छ नि। त्यसरी चाहिँ सञ्चालित भइदियो भने त्यो नहुँदाखेरि सहकारी संस्थाहरू चाहिँ अलिक कमजोर अनुभूति गर्नु परिरहेको छ। र त्यसका साथसाथै अहिले सहकारी संस्थाले चलाएको एटिएम, अब एकचोटिको डेपुटी गभर्नरले एउटा प्रोग्राममा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले गरेको केही यो जुन विद्युतीय कारोबार गरेको कुराहरू चाहिँ कानुनी हो कि होइन भनेर छानबिन गर्नुपर्छ है, हेर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब त्यही कुरा यही देशमा एउटा ब्याङ्क छ, अर्को वित्तीय संस्थाहरू छन् होइन, लघुवित्तहरू छन्, अनि हामी सहकारी छौँ। एउटै खालको काम गर्छौँ हामी, तर हामी त अझै फरक काम गर्छौँ। सदस्य समुदायमा गएर मसिनो पैसा नि सङ्कलन गर्ने गर्छौँ।
काम चाहिँ उस्तै उस्तै वित्तीय कारोबार छ, तर कानुन बेग्लै छ, पाउने सेवा सुविधा बेग्लै छ। त्यसले गर्दा सहकारी संस्थाहरू चाहिँ र यहाँ युवालाई आकर्षण गर्नको लागि पनि यो चिज छैन, मोबाइल ब्याङ्किङ छ कि छैन, कमजोर छ, अथवा यो ब्याङ्कबाट पैसा हाल्यो भने अर्को ब्याङ्कबाट निकाल्नु पाउँछ भने जस्तै त्यस्तै कुरा चाहिँ सहकारीमा गर्न पाउँछ कि पाउँदैन भनेपछि उनीहरूको आकर्षण त नहुने भयो। भनेपछि सहकारी क्षेत्र चाहिँ प्रविधि मैत्री हुन सकेका छैन। प्रविधि मैत्री हुनको लागि राज्यले कानुनी रूपमा सहकारीलाई जसरी संविधानले 3 खम्बा मध्ये 1 खम्बा हो भनेर भन्यो, त्यसै गरी उसलाई अधिकार पनि दिनु पर्यो कि उसलाई तिमीले यो काम गर्न पाउँछौ, यो चाहिँ बन्देज छैन भनेर खुल्ला गरिदिएर गरियो भनेदेखि त त्यो समस्याबाट पनि भनेपछि राज्यको ऐन कानुनले त्यो प्रविधि मैत्री हुनबाट खुम्च्याएको छ। त्यहाँनिर त्यो खुम्चेको अवस्थाकै कारणले सहकारी संस्थाले यति राम्रो काम गरेछ। हेर्नु सर, हामी अरू बेला त्यो जुन जनआन्दोलनको बेलामा 62-63 को समयमा सबै ब्याङ्क वित्तीय संस्थाहरू सदरमुकाम केन्द्रित भए, तर सहकारी संस्थाहरू त कहाँ जाने, त्यही स्थानीय हो, स्थानीयले सञ्चालन गरे हो। म आफै सहकारी सदस्य भएको, त्यो जुन अध्यक्ष भएको सहकारी संस्थामा पनि धेरै त्यतिखेर त उनीहरूले त सहकारी भन्ने बुझ्ने कुरा भएन, के भनिदियो यो त एउटा कुनै नाफा कमाउने संस्था हो, यहाँ त जति पनि पैसा निकालेर लान पाइन्छ भनेर चन्दा माग्न आउनेहरूको पनि सङ्ख्या थियो। त्यस्तो हुँदाखेरि उनीहरूसँग घन्टा जङ्गलको बिचमा डायलग गरेर पनि हाम्रो सहकारी संस्था कहीँ जाँदैन, यहीँ सेवा गर्छ र सबैको बचत नियमित रूपमा सङ्कलन गर्छ भनेर हामीले जुन अठोटका साथ आफ्नै ठाउँमा सञ्चालित गऱ्यौँ। त्यतिखेरको समस्याको समयमा पनि वित्तीय समाधान चाहिँ गाउँको वित्तीय समाधान गर्नको लागि सहकारीहरूले महत्त्वपूर्ण भूमिका खेले हैन। त्यसरी खेलेको सहकारी संस्थालाई शिर ठाडो गर्ने गरी यो प्रविधिका कुराहरू अरू नीतिगत कुराहरू पनि बलियो बनाइदियो भने चाहिँ यो चुनौतीबाट मुक्त भएर सहकारी संस्थाले पनि धेरै राम्रो काम गर्न चाहिँ सक्छ सर। यसको मूल्य मान्यता सिद्धान्त सहकारी ऐन 2074 तपाईँहरू सहकारी कर्मी अभियन्ताहरू सञ्चालकहरूको लागि कतिको सहकारी मैत्री छ यो, अथवा यसमा यो ऐनमा के सुधार हुनुपर्ने यहाँहरूले देख्नु भएको छ? ऐन कानुनहरू चाहिँ राम्रो हुँदैमा सबै चिज राम्रो हुँदैन रहेछ क्या सर। त्यो कार्यान्वयन त राम्रो छ कि छैन भन्ने कुराले चाहिँ मेजर भूमिका निर्वाह गर्दो रहेछ। त्यो भएकोले ऐन कानुन के कुरा सुधार गर्नुपर्ने पनि होला हैन छ, र भएका चिजहरूलाई कार्यान्वयन गर्ने हो भने उत्कृष्ट तवरले सहकारी संस्था जस्तो ऐन कानुनमा सुधारको कुरा पनि छन् भन्नुभयो। कुन कुराहरू चाहिँ सुधार गर्दाखेरि यो अभियानलाई अझ सशक्त बनाउन सकिएला? जस्तै अब यो अहिले रिटै परिरहेको छ, दोहोरो सदस्यताको कुरा त्यहाँ संशोधन गर्नु पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किनभने एउटा व्यक्ति स्वतन्त्र रूपमा जहाँसुकै बचत गर्न दिनुपर्छ, तिमीलाई यति जरिवाना हुन्छ फलानु सहकारी संस्थामा। दोहोरो सदस्यतामा कस्तो खालको रिट के व्यक्तिले सदस्यहरूले चाहिँ दुईतिर सदस्य हुनु नपाउने भन्ने कुरा? नपाउने भन्ने कुरा चाहिँ कानुनमा लेखिएको छ, कानुनमा छ, पाउनुपर्छ भन्ने कुरा। तर यो व्यक्तिहरू त 10वटा सहकारीमा पनि आज बचत जम्मा गरिरहेको अवस्था छ नि है देशमा। हजुर, अब त्यसमा चाहिँ यस्तो हो कि सर, अब 10वटामा बचत गर्दा केही फरक परेन हैन, तर के चाहिँ हुनु पर्यो भने होला राज्यले व्यवस्थापन गर्दै थोरै साइजमा सहकारी संस्थालाई ल्याउनुपर्छ भन्ने कुराहरू त्यो कुरा मान्न तयार। तर एउटा व्यक्तिले म 10 ठाउँमा बचत गर्छु भन्दाखेरि दिन्न भन्ने चाहिँ गर्नुहुन्न। त्यो 10 ठाउँमा बचत गर्दाखेरि तिम्रो बचत असुरक्षा होला है भन्ने अर्कै पाटो हो नि त। असुरक्षाको विषयलाई त अर्कै धेरैतिर बचत गर्दाखेरि बचत असुरक्षित हुन सक्छ? होइन, मैले भन्न खोजेको अघि नै मैले उल्लेख गरेँ कि धेरैवटा सहकारी संस्था एकै ठाउँमा हुँदाखेरि उसको साइज सानो हुनसक्छ, अथवा अब धेरै मान्छेले एकै ठाउँमा गर्दाखेरि त आम्दानी त एउटै हो नि हैन। त्यो हिसाबले एउटा सहकारी संस्थाले कम्तीमा 4-5 जना कर्मचारी त राख्नै परिहाल्यो। यहाँ पनि 4-5 जना, त्यहाँ पनि 8-10 जना, अर्कोमा नि हुनुभन्दा त एकै ठाउँमा गर्दाखेरि त काम पनि मर्ज हुन्छ नि त। त्यो हिसाबले व्यवस्थापनको कुरा चाहिँ सहकारी संस्थाको बलियो बनाउनको लागि थोरै संस्था बनाउनुपर्छ, थोरै संस्थाहरूबाट राम्रो क्वालिटीको सर्भिस दिनुपर्छ भन्ने कुरा चाहिँ ओके हैन। तर जो व्यक्ति त्यो चाहिँ एकभन्दा बढी सहकारी संस्थामा नबस, एउटा विषयको
भनिराख्दाखेरि चाहिँ के हुने भइदियो भने यहाँ एउटा विषयको कुरा आछ, अनि बचत तथा ऋणमा एउटामा बस्ने, अनि अर्को बचत तथा ऋणकै काम गर्ने अर्को बहुउद्देश्यमा बस्ने, अर्को बचत तथा ऋणै काम गर्ने कृषिमा बस्ने गर्दा त उस्तै भयो। राज्यले तपाईँको 19 पछि सहकारी जीवन अभियानको जीवनमा सहर केन्द्रित ब्याङ्क र गाउँ केन्द्रित सहकारीहरू मध्ये जनताको जीवनस्तर उकास्नलाई चाहिँ कसले बढी भूमिका खेलेको पाउनुभयो, बुझ्नुभयो तपाईँले? अब म ब्याङ्किङ क्षेत्रको मान्छे चाहिँ होइन सर, त्यो हुनाले मैले ब्याङ्कको बारेमा चाहिँ यस्तै हो भनेर भन्न सक्दिनँ। उहाँहरूको पनि कानुनी रूपमा आउनुभयो हो, त्यही अनुसार सञ्चालित छ, सबै चिज राम्रो होला। तर सहकारी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ जतिखेर हामीले सहकारीको समूहहरू सञ्चालित गऱ्यौँ, 5 रुपियाँबाट बचत गर्दाखेरि 5 रुपियाँ पनि महिनामा कसरी ल्याउने भन्ने समय थियो, मान्छेलाई बानी थिएन। अहिले त्यही 5 रुपियाँ बचत गर्नेले महिनाको 500 रुपियाँ गर्नलाई उसले अरू खालका बचतको प्रकारहरू पनि गर्न सक्छन्। त्यो एउटा ह्याबिट चाहिँ बनायो नि त, होइन, बानीको विकास गर्यो। त्यो हिसाबले मसिनो पैसाहरूले गर्दा अहिले प्रदेशले, हाम्रो राज्यले नि हाम्रो यति प्रतिशत छ बचतको अवस्था भनेर भन्छ, होइन। त्यो भनिराख्दाखेरि त्यो बचतको प्रतिशत देखाइराख्दाखेरि यो सहकारीको योगदान हो भन्न चाहिँ बिर्सिरहेको छ कि सर। हजुर, तपाईँहरूको यो जागरण बचत तथा ऋण सहकारीले जिल्लामा के कस्ता सुविधाहरू दिँदै आएको छ, त्यो विशेष त मकनपुर गढीमा? अब जागरण बचत तथा ऋण सहकारी संस्थाको कुरा गर्दाखेरि अब 2055 सालमा दर्ता भएर यो क्रियाशील भएको हो, होइन। बचत तथा ऋणको काम चाहिँ यसले 62 सालदेखि अलि सक्रिय रूपमा गर्दै आएको। यहाँ अहिले ब्याङ्क वित्तीय संस्थाको लाखौँ लाखको ऋण लिन सक्ने र व्यवसाय गर्न सक्ने सदस्य चाहिँ हाम्रै 5000 ऋणबाट प्रारम्भ भएर भएको भनेर हामी दाबी गरेर भन्न सक्छौँ। हामी कहाँ व्यावसायिक बाख्रा पालन, व्यावसायिक दुग्ध उत्पादकको लागि गाई भैँसी पालनहरू चाहिँ को फार्महरू, होइन, केरा खेतीहरू, अनि त्यो क्षेत्रमा अदुवा बेसार खेतीहरू प्रशस्त देख्न सक्नुहुन्छ। अहिले सहकारी क्षेत्रमा स्प्रेड दर रेट र सन्दर्भ ब्याज दरले गर्दाखेरि अन्य वित्तीय संस्थासँग र ब्याङ्किङ क्षेत्रसँग सहकारी क्षेत्रलाई चाहिँ प्रतिस्पर्धा गर्न गाह्रो भइरहेको भन्ने कुरा आइरहेको छ, तपाईँको बुझाइ के हो? त्यसमा भन्नुपर्दा जस्तै के भयो भने अब ब्याङ्कले चाहिँ उसले आधार दरको आधारमा त्यसलाई तय गर्न सक्छ ब्याज दर, तर सहकारीलाई चाहिँ क्याप लगाइदिएछ, होइन। अनि त्यहाँभन्दा माथि जान पाइँदैन भनिरहेछ। एक हिसाबले अब यो सबैलाई कसरी नियन्त्रण गर्ने पनि सजिलो उपाय त होला राज्यलाई, तर त्यो वैज्ञानिक उपाय चाहिँ भएन। सहकारीलाई चाहिँ कस्तो खालको क्याप लगाएको हो? यतिभन्दा माथि जानु पाइएन भन्ने कुरा भयो, सिलिङ तोक्यो। अब तर उसले चाहिँ ऋणमा यति, ऋण र बचतको तिमीले कमाएको भन्दा यतिभन्दा बढी चाहिँ लिन पाउँदैनौ है भनेर त्यो जुन आधार दर अन्य वित्तीय संस्थालाई छ त्यसै तय गर्दैछ त कुरै सकिहाल्यो। धन्यवाद यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि कल्पनाजी। धन्यवाद सर। अब यो न्युज नेपाल टेलिभिजनले सहकारी शिक्षा कार्यक्रम चाहिँ सञ्चालन गरेको रहेछ। मिडियाहरूले पनि यसै गरी अब सहकारीको अध्ययन अध्यापन गर्ने कामहरू चाहिँ एकदमै न्यून मात्रै रहेको कारणले यो शिक्षालाई प्रसारित गर्ने ठाउँ जुन प्लेटफर्म बनाउनु भएको देखियो। यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद र यसलाई निरन्तर रूपमा अगाडि लगिराख्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको लागि सहकारी शिक्षाको कार्यक्रम यति नै। भोलि फेरि पुनः फरक प्रसङ्ग र फरक अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।